नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको राजनीति जुन खालको गोलचक्करभित्र फसेको छ यसले दिने नतिजा के हुन सक्छ, के हामी एउटा सार्वभौम नेपाल र स्वाधीन नेपालीका हिसाबले बाँच्ने दिनहरू क्रमशः गुमाउँदैछौँ या हामीसँगको जसलाई हामीले नेतृत्व सुम्प्यौँ उनीहरूले त्यो इच्छा शक्ति देखाउन छाडेका हुन् या शक्ति कसरी कब्जा गर्ने भन्ने खेलमा नै राजनीतिक दलका नेताहरू अल्झिरहँदाखेरि नेपालको आफ्नो स्वाधीनता, आफ्नो एउटा लामो समयदेखिको दक्षिण एसियाको आफ्नो स्वतन्त्र पहिचान गुमाउने बाटोतिर हामी उन्मुख छौँ। के हामी यति कमजोर भइसक्यौँ जसले आफूभित्रको राजनीति, आफूभित्रको समस्या समाधान गर्न सक्दैनौँ? कहिले हामी दक्षिणको मुख ताक्ने, कहिले उत्तरको, त कहिले सात समुद्र पारीको। के यसै गरी चल्छ नेपालको राजनीति या कतिन्जेल यो व्यवस्था र पीडा हामी नेपालीले बेहोरिरहनु पर्ने हो? हामी आज यो विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ यी सबै विषयमा नजिकबाट निहालिरहनुभएका एकजना वरिष्ठ पत्रकार युवराज घिमिरे। घिमिरेज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद धेरै। कतिन्जेल यो गोलचक्करमा फसिरहन्छौँ हामी, यो नियति कतिन्जेल बेहोर्नु पर्ने हो? अहिले जसलाई चार पार्टी भनिन्छ, ठुला चार पार्टी, उनीहरूको जिम्मेवारी अथवा जवाबदेहिताका डिग्री अलग होलान्, तर ती दलहरू खास गरेर एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकका जनताका प्रतिनिधि राजनीतिक दलहरूभन्दा दलाल शक्तिमा उनीहरू रूपान्तरित भइरहेका छन्, जहाँ उनीहरू नेपाली जनतालाई हामीले के भनेका हौँ भन्दा पनि के गर्दाखेरि अरू मुलुकहरू, ठुला शक्ति केन्द्रहरू खुसी हुन्छन् भन्नेतिर उनीहरू गइराखेका छन् र मुलुकको राजनीतिक अथवा मुलुक सञ्चालनमा संविधान नभए पनि परकृपा पर्याप्त हुन्छ भन्ने मान्यताबाट उनीहरू अगाडि बढिराखेका छन्। तर मलाई के लाग्छ भने मुलुकको प्रजातान्त्रिक आन्दोलन क्षीण भएको बेलामा यस्ता ग्रहणहरू लाग्ने गर्छन्, त्यही फेजमा हो, तर त्यो धेरै दिन जनताले सहन्छन् जस्तो मलाई लाग्दैन। यसको मतलब के, मतलब हाम्रा नेताहरूको आत्मविश्वास क्रमशः कमजोर हुँदै गएको हो या आफ्नो शक्तिप्रतिको चाहिँ महसुस हुन छाडेको हो या अघि यहाँले भन्नुभएको जस्तै ऐन कानुन नियम विधि संविधान यी सबै कुरा नभए पनि राज्य त केही मानिसहरूको मुखबाट पनि चल्छ भन्ने खालको मनोवृत्तिले काम गर्न थालेको? दुई तीनटा कुराहरू त्यसको। एउटा त दास मनोवृत्ति र चरित्र हाबी भयो। अर्को नेतृत्व, कुनै पनि चारवटै पार्टी, अहिले चारवटा पार्टीको कुरा गरौँ, चारवटा पार्टीको नेतृत्व जवाबदेही भएनन्, कतै पनि जनताप्रति जवाबदेही भएनन्। अर्को, नेपाली जनताप्रति जवाबदेही नहुँदै पनि उनीहरू विदेशी शक्तिहरूबाट ज्यादा परिचालित हुन थाले। विदेशी प्रभाव, नीतिको र इभन पैसाको, त्यसको प्रभावमा पनि राजनीतिक दलहरू ज्यादा परे जस्तो देखिन्छ। त्यसबाट जब उनीहरूलाई जनताको डर रहँदैन, जब जनतालाई दिएको वचनको डर रहँदैन उनीहरूलाई, त्यसपछि उनीहरू जे पनि गर्न सक्छन्। तर उनीहरू उठ्छन्, उनीहरूले त्यो बेला मात्रै चेत्छन् जब जनता फेरि एकचोटि उठेका हुन्छन्। तर एउटा कुरा नि, जस्तो विदेशीहरूको प्रभावमा परेको या विदेशी शक्तिहरूले पटक पटक हाम्रा राजनीतिक दलका नेताहरूलाई प्रभावमा लिएको भन्ने प्रसङ्ग जोड्दाखेरि के यो अहिलेको कालखण्डमा मात्रै भएको हो या हामीले यो नियति बेहोर्नु थियो, बेहोरिरहेका छौँ? त्यो चाहिँ अब एउटा भाग्यवादी वक्तव्य हुन जान्छ। विभिन्न कालखण्डमा कति वैदेशिक शक्ति भयो भन्दाखेरि हामी एउटा इभोल्युसनको, डेमोक्रेसीप्रति इभोल्युसनको विकासको क्रममा नै छौँ, जहाँ फेरि। तर एउटा कुरा नि, जस्तो मैले कहाँनिर जोड्न खोजेँ भने हामीले 2007 सालमा जब विश्वको लागि ढोका खुल्ला गऱ्यौँ, सँगसँगै हामीले प्रजातन्त्र पनि देशभित्र भित्र्यायौँ, लगत्तै एउटा पीडा हामीले बन्द कोठाभित्र के थियो भन्ने कुरा बहसको अर्को पाटो हुन सक्ला, तर प्रजातन्त्र भनेको चाहिँ पारदर्शी व्यवस्था हो। त्यसले हरेक कुराहरू पारदर्शी हुनको लागि माग गर्दछ। 7 सालमा जब हामीले प्रजातन्त्र ल्यायौँ, सँगसँगै नेपालको क्याबिनेटमा विदेशको होइन एउटा राजदूत स्वयं उपस्थित हुने जस्तो पीडा पनि हामीले बेहोर्यौँ नि त। भनिसकेपछि यो मैले नियति अघि किन जोड्न खोजेको भने यो आजको मात्रै समस्या त होइन रहेछ, हामी कहाँ हामीले अलिक लामै समयदेखि नै बेहोर्दै आएका रहेछौँ। होइन, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। तर त्यसलाई हामीले कसरी पनि हेर्नु पर्यो भनेदेखि
विदेशी राजदूत हाम्रो क्याबिनेटको बैठकमा बस्थे होइन, र नेपालले भनौँ न भारतका राजदूत बस्थे, त मैले स्पष्टसँग भन्नुपर्छ। र नेपालमा चिनिया र सोभियत सङ्घको राजदूतावास खोल्दाखेरि भारतले विरोध नजनाएको पनि होइन, भारतले विरोध जनाएको। नेहरूले नै पात्रिका प्रसाद कोइरालालाई चिठी लेखेर यस्तो नगर्नु भनेर कतिसम्म भने देखिन्छ रेकर्डबाट भनेदेखि तिमीहरूको विदेशी मामला तिमीहरूले सञ्चालन नगरेर हामी हेर्छौँ अथवा हामीलाई पिक्चरमा राखेर मात्रै गरेरसम्म पनि भनेको। त्यो भन्दै पनि त्यसपछिको क्रममा हेर्नुहोस् त नेपालले आफ्नो अब हिमाली राज्यको कुरा गर्नुहोस् तपाईँ, इन्डिया स्वतन्त्र हुँदाखेरि सिक्किम, भुटान होइन, काश्मीर यी सबै राज्यहरूको अब तिब्बत र नेपाल यहाँ कुरा गर्दाखेरि एक किसिमले पूर्ण रूपमा स्वतन्त्र राज्य त नेपाल नै रह्यो नि। भुटानको पनि वैदेशिक मामला भारतले सञ्चालन गरेको केही 2-3-4 वर्ष अगाडि त्यहाँको त्यो सन्धिमा अलिकति परिमार्जन भएको छ। त्यो हामी मात्रै हो। त्यो कसरी भयो त भन्दाखेरि हाम्रा नेताहरूको दूरदर्शिता र वैदेशिक मामिलामा एकमत थियो। राजा महेन्द्र र बिपी कोइरालाको सबै कुरामा फरक भए पनि महेन्द्रको विदेश नीतिलाई त कसैले पनि च्यालेन्ज गरेन यो, र हामीले विभिन्न मुलुकहरूसँग समान हैसियतमा दौत्य सम्बन्ध स्थापित गर्न सफल भयौँ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा पनि हामी 2-2 चोटि गएको अवस्था छ नि। हामी सुरुमै संयुक्त राष्ट्रमा गयौँ। त्यसबाट यो पोजिटिभ इभोल्युसन जो अहिले मैले भने जहाँ डेमोक्रेसीप्रति असर्सन हुन्छ त्यहाँनिर स्वतन्त्रता स्वतन्त्रता र डेमोक्रेसी सँगै चल्छन् कि स्वतन्त्रता नभएको मुलुकमा डेमोक्रेसी रहँदैन। त्यसबाट हामी सोचले, चिन्तनले, चरित्रले, व्यवहारले इन्डिपेन्डेन्ट हुन सक्नु पर्यो। त्यो चरित्रमा अहिले चाहिँ त्यो चरित्र नेताहरूको त्यो बेलाको हेर्नु 7 सालदेखि 15 साल पनि अन्तरिम संविधान रह्यो, तर नेताहरू चाहिँ यिनीहरू नेपाली सार्वभौम सत्ता र स्वतन्त्रताको पक्षमा छन् अथवा बाहिरको दलाली गर्छन् भन्ने प्रश्न त्यहाँ कहिले पनि आएन। तर अहिले आउँदैछ, अहिले आइराखेको छ। जसरी यिनीहरूको विदेश दौड हुन्छ, जसरी एउटा सामान्य कर्मचारीले यिनीहरूलाई हल्लाउँछ, जस्तो अहिले भन्नुहोस् न करण सिंह नेपाल आउनुभयो, भारतीय काङ्ग्रेसको त्यहाँको सत्ताधारी काङ्ग्रेसका ठुला वरिष्ठ नेता हुनुहुन्छ। उहाँ आउँदाखेरि नेपालको मिडियाले पनि एज्युम के गर्यो भनेदेखि उहाँ नेपालको राजनीतिक यो बाबुरामको शब्दमा भन्ने भनेदेखि बाबुराम भट्टराईको शब्दमा भन्ने भनेदेखि नेपालको राजनीतिक सङ्कटको चाबी लिएर आउनुभएको छ भन्ने एज्युम्सन मिडियाले गर्यो। तपाईँ राजनीतिक एजेन्डा लिएर आउनुभयो भनेर कसैले पनि सोधेन, एज्युम नै गर्यो। तर त्यसको एउटा कारण यसो पनि होला नि दाइ, जस्तो जति बेला करण सिंह 62-63 आन्दोलन चल्दै थियो त्यो बेला नेपाल भारतीय प्रधानमन्त्रीको विशेष दूतको रूपमा उहाँ नेपाल आउनुभएको थियो र त्यति बेला उहाँले एक खालको सेटलमेन्टको एउटा प्रयास पनि गर्नुभएको थियो राजा र 7 राजनीतिक दलको बिचमा। तर त्यो सायद सफल भएन र त्यसको केही दिनपछि नै अर्को खालको ढङ्गले मुलुकको राजनीति अगाडि बढ्यो। त्यो पृष्ठभूमिका कारण पनि सायद करण सिंहको यात्रालाई मानिसहरूले मूल्याङ्कन गरे। त्यसमा हेर्ने पनि तरिका हुन्छ। 62-63 को आन्दोलनमा पक्कै पनि उहाँले एउटा भारतीय प्रधानमन्त्रीको दूतको रूपमा उहाँ आउनुभयो र उहाँ आएपछि नै राजाका एउटा पछि अर्को भाषण आयो र राजाबाट आफूले लिएको सत्ता राजनीतिक दलहरूमा हस्तान्तरित भयो। गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्रबाट प्रधानमन्त्री पदको शपथ लिए। त्यसपछि सदनमा विभिन्न घोषणाहरू भए, राजतन्त्रलाई ट्याक्सको नेटमा ल्याउने, अनि राजाको छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्ने जस्ता कुराहरू हुँदाखेरि एउटा सन्देश के दियो सुरुमा भनेदेखि राजतन्त्रको निरन्तरताको सन्देश अथवा त्यसलाई समर्थन गर्ने सन्देश लिएर उनी आएका थिए भन्ने। आजसम्म भारतले त्यसलाई स्पष्ट गरेका छैन, हामीलाई थाहा छैन राजा ज्ञानेन्द्र र करण सिंहको के उ भयो। तर त्यसपछि गतिविधिहरू हुँदाखेरि तर त्यसपछि हामीले त्यसपछिको राजनीतिक घटनाक्रममा के भन्यो, व्यथितिले मतलब सबै कुराहरू निर्धारण गर्यो नि त। माओवादीले ल अब निर्वाचन यस्तो हुनुपर्ने, यो माग भयो हुने नहुने, राजतन्त्रको भाग्यको फैसला होइन, राजतन्त्र समाप्त हुनुपर्ने जस्ता कन्डिसन्सहरू राख्दै गयो। काङ्ग्रेस र एमाले त्यसलाई लम्पसार परेर मान्दै गए र कुनै पनि मान्य परम्परा, विधि, विधान, संविधान अनुसार राज्य व्यवस्था र सदन पनि सञ्चालित भएन। मैले तपाईँकै कार्यक्रममा भनेको छु कतिसम्म भनेदेखि गिरिजाप्रसाद कोइरालाले त संविधान सभापछि शपथ नै नलिकन र कृष्णप्रसाद छिटोलालाई नेपाली जनताले चाहिँ पराजित गरेको हो। तर कसलाई प्रतिनिधित्व गरेर उहाँ संविधान सदनभित्र पसेर त्यो प्रस्ताव मुभ गर्नुभयो? त्यहाँ त पस्नै पाइँदैन, गैर सदस्य पस्न पाउँदैन त्यहाँ। तर कसलाई उहाँले प्रतिनिधित्व गरेर कुन वैधानिक र संवैधानिक हैसियतबाट उहाँले त्यो राजतन्त्र उन्मूलनको
प्रस्ताव ल्याउनुभयो। यो हामीले क्वेसन गर्नुपर्छ, किनभनेदेखि जब राजनीतिक विकासको क्रममा हुने महत्त्वपूर्ण निर्णयहरू रेकर्डेड हुनुपर्छ। भारतको संविधानको क्रमका आज सबै बहसहरू म गएर पढ्न सक्छु, तपाईँ गएर पढ्न सक्नुहुन्छ। यहाँ किन त्यो निर्णय लियो त्यो बेला त्यो हतारमा त्यो असंवैधानिक तरिकाले भनेर भोलि आजैको जेनेरेसनले पनि केही रेकर्डमा हेर्न चाह्यो भने केही पनि छैन। यस्तो षड्यन्त्रबाट यदि प्रजातन्त्र संविधान बनाउने प्रक्रिया सुरु हुन्छ भनेदेखि त्यसमा संविधान आउन सक्दैन। यो संविधान नआउनुको कारण पनि त्यही हो। त्यसो भने यो षड्यन्त्रमा कुन कुन तत्त्वको सामेलीकरण थियो, कसले कस्तो भूमिका निर्वाह गरे? कि हामी षड्यन्त्रको एउटा चक्रव्यूहमा जबरजस्त फसाइयौँ या अब जानी बुझिकन हामी होइन? जानी बुझिकन एउटा चाहिँ के हुन्छ भनेदेखि महत्त्वाकांक्षा, अति महत्त्वाकांक्षा बोकेका व्यक्तिहरू जसले वैधानिक रूपमा अनुमोदन पाउँदैनन् अथवा जनताको समर्थन हुँदैन, उनीहरू चाहिँ कुनै पनि कम्प्रोमाइज गर्न तयार हुन्छन्। मलाई लाग्छ अधिकांश व्यक्तिहरू अब नेताहरूलाई अपमानजनक शब्द त नबोलौँ तर उचालिएका हुन्, उनीहरू उचालिएका हुन् र उनीहरू पछिल्लो काङ्ग्रेसले गणतन्त्रको कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाकै कुरा गरौँ न, दुईटा वरिष्ठ नेताहरू त्यो बेलाको कृष्णप्रसाद भट्टराईले भन्नु यो मेरो सहमति छैन यी कुराहरूमा, त्यो बहस गरिएन नि। अहिलेको प्रब्लम पनि यही हो, जब पोलिटिकल पार्टीमा हुने निर्णय जस्तो राष्ट्रपतिले 4वटा ठुला दलका मधेस मोर्चा र 3टा ठुला दलका नेताहरूलाई बराबर बोलाइराख्नु भएको छ, उहाँहरूबाट सहमति खोज्नु भएको छ। उहाँहरू बिचको सहमति 4वटा व्यक्तिहरूको सहमति हो कि दलको? किनभने दलमा त बैठकै भएको छैन, के निर्णय लिने? त्यसो जहाँ दल पनि एक त परिभाषा अनुसार मान्यता अनुसार दल के हो भनेदेखि पार्टी भनेको पार्ट हो, होल होइन। होल भनेको सोसाइटी हो, होल भनेको मुलुक हो, समग्रता भनेको त मुलुक हो नि त। त्यो पार्टलाई रिप्रेजेन्ट गर्ने पार्टीहरूको बिचमा पनि एउटा गम्भीरतासँग छलफल र निर्णय भएको छैन भनेदेखि 4वटा नेतालाई बोलाएर राष्ट्रपति के गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले सहमति गर्नुहोस्, म टाउको गन्छु तपाईँहरूको, अनि 4जनामा अब 4जना एकैतिर भइहाल्यो भने त तपाईँहरूले भनेको मान्ने भइहाले, 3जना भयो भने पछिको अवस्थामा बहुमतबाट गर्नुपर्ने भने त्यो एउटा खतरनाक निर्णयको मोडमा राष्ट्रपति पनि हुनुभएको छ। त्यसो त बजारको बहसलाई आधार मान्ने हो भने अब जति बेला संविधान सभाको अवसान भयो जेठ 14 त्यसपछिको अहिलेको अवस्था भनेको चाहिँ संविधान विहीनता हो र अब यदि कुनै आधार र प्रमाणहरू बाँकी छन् भने 2047 को संविधान नै जिउँदो छ, त्यसैमा फर्कनुपर्छ भन्ने खालको एउटा बहस पनि जबरजस्त ढङ्गले चाहिँ बजारमा आउन थालेको छ। त्यो कति तपाईँ आधार त्यसले लिन सक्छ भन्ने ठान्नुहुन्छ? यस्तो अब हिजो 62-63 का एउटा त हामीले के भन्नु पर्यो भने 47 सालको संविधानलाई असंवैधानिक तरिकाबाट हटाइयो, घोषणाबाट संविधान खत्म गरिँदैन होइन, त्यो पनि मैले भने। तर कतिपय क्रान्तिहरूले त संविधानको बाटो टेकेर त चल्दैन। यहाँनिर हामी स्पष्ट हुनु जरुरी छ। हामीका 62-63 को जुन परिवर्तन भयो त्यो माओवादीबाट नेतृत्व गरिएको क्रान्तिको कारण हो, यो रिभोल्युसन हो अथवा इभोल्युसन हो? मेरो विचारमा इभोल्युसन हो, किनभने अघि जुन सहमति भयो करण सिंह प्रकरणमा हामीले कुरा गऱ्यौँ, काङ्ग्रेस र 12 बुँदे अन्तर्गत काङ्ग्रेस दिल्लीले काङ्ग्रेस र अरू पार्टीहरूलाई ल्यायो, त्यो एउटा इभोल्युसन, माओवादीको हतियार छोडेर आएर राजनीतिक एजेन्डामा सहमति हुने, सहमति भएर त्यो क्रान्तिको पृष्ठभूमि छ, सशस्त्र विद्रोहको पृष्ठभूमि छ। त्यसो हो भने 62-63 को आन्दोलन क्रान्ति होइन? होइन, क्रान्ति त माओवादीले सशस्त्र क्रान्ति भनेर गरेकै हो। त्यसमा प्रतिपक्षहरूलाई उसले मार्दै आएको त काङ्ग्रेस एमाले शक्तिहरू हुन् नि त, संसदीय शक्तिहरू हुन्, तिनीहरूलाई मारेर सखाप पारेर उनीहरूले सरेन्डर गरेको भएदेखि त्यो क्रान्ति हुन्थ्यो। तर एजेन्डाहरू समेत माओवादीको एजेन्डा ल्याएको त होइन। भनेपछि त्यो